दिएको छ, रमाइलो के छ भने हामी दुईजना त यसरी नै गएको थियौँ बिहे गर्न, होइन? हाम्रो साथी अब त्यहाँ मन्दिरमा भेट्ने भन्ने भयो, होइन? उनीहरू त आफ्नो घरबाट आयो नि त, उनीहरू त पुरा कोट ढाका टुपी लगाएर आउँदा हामीलाई देख्दा छक्क परिरहेको के हो बिहे हो। हेलो एन्ड नमस्ते टु एभ्रीवन वाचिङ आवर शो टुडे। आज हामी माझ हुनुहुन्छ धनपतिका सम्पूर्ण टिम, स्वागत गरौँ उहाँलाई हाम्रो शोमा। स्वागत छ। मुभी रिलिज भइसक्यो 4-5 दिन लगातार, होइन, हलमा हाउसफुल नै भइरहेको छ। कस्तो लागिरहेछ तपाईँहरूलाई रिभ्युजहरू सुनेर, मान्छेहरूको रिस्पोन्स हेरेर? राम्रै छ, अब प्रतिक्रिया राम्रो छ एकदमै मुभीको, र हामी आफै पनि हामी टिमै हल हलमा एकदमै दर्शकसँग प्रत्यक्ष नै दर्शकको कुरा के हो त भन्ने कुरा बुझ्न मन लागेर यसपालि हामी गएको थियौँ, र जाँदाखेरि चाहिँ अधिकांश दर्शकको चाहिँ एकदम प्रतिक्रिया चाहिँ उत्कृष्ट छ, र केही दर्शकहरूको चाहिँ जसले पशुपति प्रसादलाई चाहिँ दिमागमा लिएर जानुभएको थियो, उहाँहरूले चाहिँ पशुपति प्रसाद जतिको अलिकत लागेन मलाई, तर फिल्म चाहिँ एकदम राम्रो हो भन्ने किसिमको पनि आज दर्शकहरूको, त्यसले गर्दाखेरि अब यो पशुपति प्रसादसँग धनपति जोडिँदा चाहिँ हामीलाई पनि कता कता कुनै कुनै समयमा अप्ठ्यारो त्यो उहाँहरू चाहिँ भइरहेछ, अरू चाहिँ एकदमै राम्रो छ। त्यही हो, मलाई पनि कस्तो भने अब हामी हल दिपेन्द्रजीले भनिहाल्नु भयो, हल हलमा गएको थियौँ यसपालि चाहिँ, अब दर्शकहरू निस्किँदाखेरि चाहिँ त्यो फिल्मले सम्हाउ टच चाहिँ गराएछ हरेकलाई, अनि त्यही अघि उहाँले भने जस्तै गरी जसले चाहिँ त्यो यो फिल्मलाई मैले कुनै पूर्वाग्रह नराखी हेर्नुपर्छ भन्ने धारणा लिएर जानुभयो, यो धनपति फिल्म हेर्न आएको भनेर जानुभयो, उहाँ चाहिँ एकदम सन्तुष्ट हुनुहुन्छ फिल्मबाट। तर अब अघि भने जस्तै पशुपति प्रसादको चाहिँ दिमागमा बोकेर जानेलाई यसले चाहिँ नि अलि चाहिँ पशुपति प्रसाद जस्तो भएन भन्ने प्रतिक्रिया दिनुभएको छ। त्यसमा हाम्रो भनाइ के हो भने जस्तै पशुपति प्रसाद जस्तो त कहाँ हुन्छ त, पशुपति प्रसाद अलग फिल्म हो। यो मान्छेले भन्नुलाई मूल्याङ्कन गर्दा के हुन्छ भने सेम टिम भएको भएर डाइरेक्टर एक्ट्रेस त्यो एक्सपेक्टेसन होला, तर सेम टिमले पनि त त्यही फिल्म त बनाउनु सक्दैन नि त फेरि, होइन, त्यही सक्ला त्यही हिसाबले। तर चाहिँ यो फिल्म फरक परिवेशको, फरक पात्रको, फरक समयको, फरक कथा हो, फरक मान्छेको कथा हो, त्यो अर्कै कथा हो, होइन? त्यस कारण यी दुइटालाई हामी एउटै टिमले बनाएको भए पनि सायद तुलना गर्न हुँदैन होला भन्ने लाग्छ। अनि मलाई पर्सनल्ली के लाग्यो भने मैले 2-3 पटक त फिल्म हेरेँ, म चाहिँ मैले 1-2 ठाउँमा भनेको पनि छु, जस्तै मैले मलाई चाहिँ मेरो साथीहरूले त साह्रै निर्दयी छस् भन्छन्, किनभने मैले आफूले लेखेको आफूले क्रिएट गरेको चिज चाहिँ म एकदम मजाले काट्न सक्छु, होइन? अनि मैले चाहिँ अडियन्सको त्यो प्रतिक्रिया आइसकेपछि भनौँ न, कतिपय अडियन्सको त प्रतिक्रिया राम्रो छ, होइन? यस्तो छ कि खासमा के छ भने मैले धेरै जसले पशुपति प्रसाद जस्तो भएन भनेर भन्नुहुन्छ, अनि उहाँहरूलाई सोध्यो भने के भएन त फिल्म भनेर भन्यो भने खालि उहाँको उत्तर के हुन्छ भने पशुपति प्रसाद जस्तो भएन, होइन, भएन भने त एक्टिङ भएन कि उहाँले गरेको पर्फर्मेन्स भएन कि अरू कलाकारको पर्फर्मेन्स कथा भएन कि खिचाइ भएन कि के भएन त त्यो चलचित्रको के चाहिँ चित्त बुझेन त, होइन, त्यसको प्रस्तुति भएन कि त्यो काहीँ पनि के हुँदैन के भएन त पशुपति प्रसाद जस्तो। अब यस्तो हुन्छ, यो त्यही अघि दिपेन्द्रजी फरेन्द्रजीले भन्नुभयो जस्तै हामीलाई चाहिँ अहिले अब उत्साहजनक सहभागिता छ अडियन्सको। पशुपति प्रसाद हेर्दा पनि पशुपति प्रसाद के फिल्म बनाएको भन्ने मान्छेहरू पनि हुनुहुन्छ, होइन? त्यसलाई कसरी लिने त, पशुपति प्रसाद यति धेरै मन पराइएको फिल्म हो, धेरै मान्छेले जतिले हेर्नुभयो त्यसको सायद 98% मान्छेले मन पराउनु भएको छ, तर पशुपति प्रसाद नराम्रो फिल्म हो भन्ने पनि हुनुहुन्छ 2% भए पनि। अब यो चिजलाई पनि हलबाट दर्शक निस्किनुहुन्छ, उहाँहरूको प्रतिक्रिया एकदमै राम्रो छ, तपाईँहरूले हाम्रो समयको हाम्रो आफ्नो कथा भन्नुभयो यसपालि पनि, अब यस्तै फिल्म बनाउनुहोस् भनेर बधाई शुभकामना दिएर दर्शक जाने दर्शक पनि हुनुहुन्छ हक गरेर, है अब होइन तिमीहरूले यसपालि बिगार्यौ भन्ने मान्छे पनि हुनुहुन्छ। अब हिजो जस्तै होला कि त्यो पशुपति प्रसाद धेरै मान्छेलाई मनपर्दा केही मान्छेले चाहिँ मन परेन हामीलाई भन्नुभयो जस्तै आज पनि पक्कै त्यस्तै भयो, सायद हाम्रो अडियन्सहरूले पनि कता कता अलिकति कमेडी खोज्नु भएको हो कि त्यस्तो फिल, जस्तै कमेडी पुगेन भन्ने होइन, कहीँ कहीँ चाहिँ कमेडी पुगेन भन्ने पनि कुराहरू, त्यो कमेडीको विषयमा चाहिँ हामी आफै पनि पहिल्यै क्लियर थियौँ,
कमेडी हामीलाई जति त्यो फिल्ममा जसरी आउने सिचुएसनली जसरी आउँछ त्यही मात्रै हुन्छ भन्ने हाम्रो पहिल्यै थाहा थियो। न त कमेडी डायलग 10-8 हाल्नलाई त्यहाँ कुनै गाह्रो कुरा पनि थिएन, तर त्यो डायलग कमेडी डायलग हालेर त्यो फिल्मलाई कमेडी बनाउने त होइन, त्यो त एउटा अर्कै छुट्टै एउटा मान्छेको कथा भन्दै थियो। त्यसले गर्दाखेरि त्यो भन्ने क्रममा जसरी आउँछ आउँछ, तर हामी एक्स्ट्रा चाहिँ दर्शकलाई चाहिँ कमेडी नै दिनुपर्छ भनेर थप्ने त्यो कुरा हाम्रो पहिल्यै थाहा थियो। कमेडी कम छ यो फिल्ममा भन्ने कुरा चाहिँ हाम्रो पहिले नै थाहा थियो। जस्तै मुभीमा इट्सेल्फ चाहिँ अब धनपतिको जुन पत्नी हुनुहुन्छ होइन, उहाँले चाहिँ अब काम गर्न नमिल्ने होइन, गर्न नदिने हुनुहुन्छ जुन होइन, अब सिन्स हामीसँग दुईजना विमेनहरू हुनुहुन्छ, तपाईँहरू दुईजना काम गर्नुहुन्छ, यसमा चाहिँ तपाईँलाई के जस्तो लाग्छ त्यो मुभीको कन्टेक्स्ट र रियल लाइफको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ? यसमा चाहिँ म एकजना हामीसँगै काम गर्नुभएको हाम्रो साथीको चाहिँ राय म ठ्याक्क मलाई एकदम टच भएको हुनाले म उहाँले भनेको कुरा चाहिँ सेयर गर्न चाहन्छु। उहाँ पनि एज अ दर्शक हेर्नुभएर उहाँले के महसुस गर्नुभएको रहेछ भने धनपति क्यारेक्टर नै डोमिनेटिङ छ क्या खासमा, त्यो कुनै नारीलाई लिएर मात्रै होइन क्या, उसको आफ्नो जुन अभिमान, उसको जुन आफ्नो हिस्ट्री छ, जुन स्वाभिमान, जुन उसको इतिहास छ होइन, उसको परिवार, त्यो जुन ब्याकग्राउन्डबाट त्यो व्यक्ति आउनु भएको छ, त्यो व्यक्ति डोमिनेटिङ क्यारेक्टर हो। अनि मलाई चाहिँ त्यो फिल्म रिलिज भइसकेपछि मेरा नजिकका साथीहरूले सोध्नुभयो कि तपाईँ धनपति जस्तै हुनुहुन्छ अनि म छैन भने, अनि कसरी भन्दाखेरि धनपतिले त आफ्नो मिसेसलाई काम गर्न दिएन तर मेरो मिसेसले त अफिसमा काम गर्नुहुन्छ, मैले चाहिँ गर्दिनँ। अब रियल लाइफमा चाहिँ उहाँ तपाईँको श्रीमती हुनुहुन्छ, रियल लाइफमा चाहिँ अब प्रोफेसनली चाहिँ उहाँ तपाईँको अब मुभीको प्रड्युसर हुनुहुन्छ, तपाईँले चाहिँ तपाईँको चाहिँ अब मुभीमा हुँदाखेरि चाहिँ त्यो रिलेसन चेन्ज हुन्छ कि कतिको सेम र डिफ्रेन्सेस छ तपाईँहरूको? हामी चाहिँ कोसिस गर्छ जस्तै अब हस्बेन्ड वाइफ भइसकेपछि त त्यो हस्बेन्ड वाइफ त हुन्छ नि, तर हामीले कामको बेलामा सकेसम्म त्यो हामी हस्बेन्ड वाइफ हो भनेर बिर्सिने कोसिस चाहिँ गर्छौँ। जस्तै त्यो फिल्म सुटिङको दौरानमा पनि एक दुई पटक त्यो एक्टर र प्रड्युसरको जुन ठाकठुक पर्छ त्यो चाहिँ परिरहन्छ बेला बेलामा, त्यो सकेसम्म डिसिप्लिन मेन्टेन गरौँ भन्ने चाहिँ लाग्छ हामीलाई। त्यही भएर उहाँ एक्टरै म प्रड्युसरै भएर अनि काम सकिसके पछाडि चाहिँ फेरि ब्याक टु नर्मल लाग्छ। अनि अलिकता चाहिँ तपाईँहरूको पर्सनल लाइफको बारेमा भन्नुपर्दा तपाईँहरूको भेट कसरी भयो, बिहा भएको कति भयो भनेर चाहिँ यसो भन्नुपर्दा चाहिँ हाम्रो भेटघाटको प्रसङ्ग त एकदम नर्मल छ हाम्रो, त्यस्तो खास तपाईँले भन्दा राम्रो हुन्छ होला। फर्स्ट टाइम तपाईँले देख्नु हुँदाखेरि तपाईँलाई के लाग्यो? मैले जस्तै मैले फर्स्ट टाइम उहाँलाई भेटेको त एन्टेना फाउन्डेसनमा हो, त्यहाँ मैले 2-3 महिना काम गराएको थिएँ, अनि उहाँ चाहिँ रेडियो ड्रामा त्यो नयाँ बाटो नयाँ पाइलाको स्क्रिप्ट राइटरको रूपमा उहाँ चाहिँ भर्खरै जोइन गर्नुभएको थियो अफिस, अनि म चाहिँ ठ्याक्क छोड्न लागेको थिएँ, अनि उहाँ चाहिँ मैले फर्स्ट टाइम देखेको उहाँलाई चाहिँ त्यो इन्टरभ्यू दिएर सकिएपछि उहाँले त्यो स्क्रिप्ट राइटरको उसको लागि इन्टरभ्यू दिएर निस्केपछि उहाँ चाहिँ अरू साथीहरूसित कुरा गरेको मैले फर्स्ट टाइम देखाएँ, अनि उहाँ बोलेकोबाट मलाई रमाइलो लाग्यो साथीहरूसित जसरी कुरा गर्नुभयो। अनि मैले चाहिँ पहिलोचोटि देख्दाखेरि नि म चाहिँ अलिक इम्प्रेस चाहिँ भएको थिएँ, उहाँ चाहिँ राम्रो साथी हुनसक्छ होइन भन्ने हिसाबले। अनि पछि चाहिँ समयवश उहाँको नाम निस्कियो, त्यहाँ जोइन गर्नुभयो, हामी चाहिँ 10-15 दिन त्यहाँ सँगै काम गर्ने त्यो मिल्यो, अनि चिन्जान भयो मेन त होइन, त्यो बेलामा चिन्जान भयो अनि साथी जस्तो भयो, अनि हाम्रो दोस्ती चाहिँ भनौँ न साथीत्व चाहिँ लङ लास्टिङ एकअर्कालाई अब हेल्प गर्ने दुःखको बेलामा, त्यो चाहिँ लामो समयसम्म हामी साथी रह्यौँ। पछि चाहिँ सोच्यौँ अब बिहा गर्दा पनि ठिक हुन्छ होला हामीले। कसरी तपाईँलाई प्रेम प्रस्ताव गर्नुभयो? हाम्रो त्यस्तो प्रेम प्रस्ताव छैन, हिँड्दा हिँड्दै बाटोमा, तर हामी त युजली कस्तो हुन्थ्यो भन्दाखेरि कामबाट फर्किने बेलामा चाहिँ खगेन्द्र बिबिसीबाट आउने, म एन्टेनाबाट, अनि ठ्याक्क त्यो कुपन्डोलमा चाहिँ भेट्ने पोइन्ट हुन्थ्यो कि, त्यहाँबाट चाहिँ सँगै हिँड्दै आउने भन्ने हुन्थ्यो, अनि एभ्री डे हिँड्दै आयो, अनि उहाँको चाहिँ आफ्नै ड्रिमहरू हुन्थ्यो, त्यही कुराकानी हुन्थ्यो, फार्मिङको ड्रिम हुन्थ्यो, गोलभेडा खेती, उहाँ बिबिसीमा हुनुहुन्थ्यो, म एन्टेनामा थिएँ, अनि उहाँको ड्रिमहरूको बारेमा बताउने, अनि त्यो एक किसिमको हुन्छ नि इमान्दारीपन त्यो, अनि हटी भए पनि सही कुराको लागि हटी, अनि त्यो एकदम अनेस्ट के जे कुरा भन्दा भन्दा पनि हरेक कुरा, अब उहाँको आफ्नो ड्रिम सेयर गर्दा पनि अनेस्ट, कसैलाई गाली गर्दा पनि अनेस्ट, कसैलाई माया गर्दा पनि अनेस्ट, अनि त्यो प्रपोज गर्ने भन्ने कुरा पनि त्यो एकदम फुल दिएर रोमान्टिक होइन गफ गर्दा गर्दै, अनि तपाईँलाई म कस्तो लाग्छ टाइपले, अनि ठिक छ साथी राम्रो हो नि भनेर त नि,
तपाईँ म सँगै हिँड्न सक्छु त्यो पनि एकदम नर्मल कुराकानी हुँदा नर्मल कुराकानीमै हुन्छ नि त्यो प्रपोज गरे भनेरै होइन कि अनि त्यस त्यसरी कुराकानी हुन्थ्यो अनि उहाँले एक दिन प्रस्ताव गर्नुभएको भक्तपुर जाम भनेर हामी भक्तपुर गएको अनि त्यहाँ गएर पनि तपाईँले जवाब दिनु नै भएको छैन प्रपोज गरेको फर्मल प्रपोज पनि होइन कि जवाब दिनु नै भएको छैन अनि उहाँले चाहिँ उहाँ एकदम यस्तो अनेस्ट कि होइन त्यो आफ्नो हामी बिच भएको कुराकानी पनि बहिनीहरूलाई पनि गएर मैले एउटा यस्तो केटी छ अफिसमा चाहिँ अनि सँगै आउँछु हेर्छ उसलाई मैले प्रपोज मैले भनेको चाहिँ छु उसले के भन्छ थाहा छैन मैले बुवालाई मेरो बालाई पनि भनेको थिएँ घरमा फोन गरेर म चाहिँ अब त्यो कुराहरू फ्यामिलीमा सकेसम्म लुकाउनु हुँदैन भन्ने लाग्थ्यो गल्तीहरू त मान्छेबाट हुन्छ होइन तर सकेसम्म त्यो पनि जस्तै अब हामी दुइटा एकअर्कासित जीवन बिताउँ भनेर चाहिँ डिसाइड गरिसकेपछि त्यहाँ चाहिँ फ्यामिलीमा चिनिन के समस्या हुन्छ र त्यहाँ धोका दिने भए पो समस्या हुने होइन भोलि बिहान मैले चाहिँ सर्टेन टाइमको लागि हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर समय बिताउने त्यसपछि म आफ्नो बाटो लाग्ने भए पनि त्यहाँ प्रब्लम हो त सकेसम्म त्यसलाई अलि गोप्य रूपमा राख्नु भयो जीवनै बिताउने भनेर छाती खोलेर मैले भनेको छु भने मलाई त्यहाँ चिनाउन होइन घरमा जान के समस्या भयो मैले चाहिँ त्यसरी हेर्थेँ त्यो कुरालाई अनि तपाईँले चाहिँ तपाईँको फ्यामिलीलाई चाहिँ कहिले भन्नु फ्यामिलीलाई पनि होइन उहाँले भनिसके पछाडि नै कुराकानी भए पछाडि नै हामीले फ्यामिलीलाई पनि भनेको मेरो दिदी हुनुहुन्थ्यो जर्मनीमा हुनुहुन्थ्यो त्यति बेलामा अनि उहाँलाई पनि यस्तो यस्तो कुरा गर्ने गरेको छ अनि के गरौँ भनेर दिदीसँग पनि अनि मम्मीसँग पनि त्यो कुरा चाहिँ हाम्रो त्यस्तो लुकाउने भन्ने चाहिँ कहिले पनि हामी परिवारसँग पनि एकदम धेरै नजिक थियौँ म पनि घरमा आउँथेँ हामी घरमा जान्थ्यौँ बहिनीहरूसँग पनि एकदम राम्रो रिलेसन साथी जस्तै त्यही भएको हुनाले चाहिँ हामीले त्यो लुकाउने भन्ने कुरा हुँदै भएन हामी अनि तपाईँको जुन स्टार्टिङ फेजमा जुन तपाईँको काठमाडौँमा कुन सालमा आउनुभयो अलिकति स्ट्रगलको फेज के जस्तो लाग्छ तपाईँको मुभी इट्सेल्फ पनि धनपतिमा चाहिँ अब धनपतिको क्यारेक्टर इट्सेल्फ एउटा स्ट्रगलको छ होइन हुन त सुरुमा अब राम्रो फ्यामिलीबाट आएर पछि कुनै घटनाले गर्दा यस्तो परिस्थिति आयो त्यस्तो छैन जस्तै म 2057 सालमा काठमाडौँ आएको म पोखराबाट काठमाडौँ आएको पहिला सेङ्जाबाट पोखरा पढ्न आएँ अनि पोखराबाट काठमाडौँ आएको जब पोखरामा हुँदा चाहिँ मैले नाटक खेलेको थिएँ नाटक हेरेकै थिइनँ त्योभन्दा अगाडि अनि नाटक खेलेपछि मलाई चाहिँ एकदम मन खुसी भयो कि नाटक खेल्दाखेरि अनि मैले त्यति म अलिअलि लेख्थेँ त्यति बेला अनि नाटक गरेको अरू साथीहरूले चिनेको साथीहरू अनि दाइहरूले हेर्दा पनि एकदम उहाँहरूले राम्रो गरिस् तैँले भन्नुभयो अनि मलाई झन् त्यो चिजले उकास्यो अनि मैले चाहिँ अब म आफू पनि व्यक्तिगत रूपमा एकदम खुसी भएको हुनाले आफू खुसी भएको चिज जिन्दगीमा यसलाई नै पेसा किन नबनाउने सधैँ त ह्याप्पी भइन्छ त्यो भयो भने भनेर चाहिँ मैले त्यो डिसाइड गरेर म नाटकमा जिन्दगीभरि म नाटक खेल्छु अनि म लेख्छु भनेर डिसाइड गरेर अनि म काठमाडौँ आएको काठमाडौँ आइसक्यो मेरो घरबाट सपोर्ट गर्नुहुन्थ्यो बुवाले दुःख सुख होइन पैसा सैसा दिनुहुन्थ्यो मलाई यहाँ बस्नु स्ट्रगल गर्नु खाना पिउनु बस्नु पुग्थ्यो अनि बिस्तारै बिस्तारै अब म पनि अलि एज हुँदै गएँ है बहिनीहरूको विवाह बहिनीहरूलाई पढाउनुदेखि कुराहरू सबै चिजले चाहिँ अलिअलि च्याप्दै च्याप्दै लग्यो अनि त्यो स्ट्रगलको फेजमा चाहिँ मलाई पारिवारिक त्यो बडो भनौँ न आर्थिक रूपले अप्ठ्यारो पर्खन थाल्यो घरमा पनि अनि त्यो बेलामा चाहिँ अनि मेरो बुवालाई चाहिँ मैले भनेको थिएँ म एउटै छोरा अब म फेरि बुवासित आमासित एकदम अट्याचमेन्ट छ मेरो अनि बरु बाहिर जाउँ कि क्या होइन त्यस्तो सोच आएको थिएँ मैले पासपोर्ट पनि बनाएको थिएँ अनि मेरो बुवाले चाहिँ मलाई गाली गर्नुभयो होइन पैसा कमाउनु पनि विदेश जान्छ कि होइन विदेश त घुम्न जान्थ्यो भन्नुभयो अनि त्यस पछाडि अनि त्यो त्यो बुवाको चाहिँ त्यो सपोर्टले गर्दाखेरि मलाई एकदम भित्रबाट बल आयो कि त्योपछि चाहिँ इनोभे चाहिँ बिस्तारै बिस्तारै सबै कुराहरू ठिक हुँदै गयो अनि हाम्रो बाले भन्नुहुन्थ्यो सधैँ विदेश त घुम्न जान्थ्यो बडो मलाई मजा लाग्थ्यो र म घुम्न पनि गएँ त्यो बुवाको ड्रिम पनि मैले पुरा गरेँ भन्ने लाग्छ जे होस् तपाईँ विदेश नजानुभएको तपाईँको लागि चाहिँ एकदम लकी हो एकदम राम्रो अनि जुन यो मुभी इट्सेल्फ छ तपाईँहरूको चाहिँ कसरी ल अब यो मुभीमा अब लाग्ने या राइटिङमा यसरी कसरी स्टार्ट भयो कि यो जर्नी इन अ वे यही मुभी बनाउने हो भनेर जुन एउटा आई थिङ्क कथासँग रिलेट पनि छ हजुरको यो मुभी हजुरबुवाको साइकल हो कि बाउ साहबको साइकल भनेको यो त कथा मैले लेखेको कथामा आधारित मुभी भयो धनपति होइन अहिले चलिरहेको छ
के अरे अब अब सुरुको कुरा गर्दाखेरि भने मैले चाहिँ नाटकमा काम गर्दा नाटक खेल्दा लेख्दा अरू कथाहरू लेख्दा मैले फिल्म कहिल्यै खेल्छु जस्तो मलाई लाग्थ्यो कि मेरो त्यो ड्रिम फिल्म खेल्ने नै थिएन तर संयोगवश म बच्चालाई खेल्न पुगेँ त्यसमा चाहिँ मेरै कलिगहरू दयाहाङ सौगात त्यसमा एक्टर थिए अनुप दाई मेरो टिचर हो उहाँ हुनुहुन्थ्यो होइन अनि त्यसले गर्दा मलाई चाहिँ अलिकति पारिवारिक वातावरण जस्तो फिल भयो त्यहाँ काम गर्दाखेरि मनोज पण्डितजी डिरेक्टर मोहन रोटेल प्रड्युसर सबै एकदम मजाको मान्छेहरू हुनुहुन्थ्यो त्यसले गर्दा मैले पारिवारिक वातावरण पाएको हुनाले हामीले त्यो नाटक गर्दा चाहिँ फिल्मको विषयमा अर्कै सुनिन्थ्यो तर मैले आफूले काम गर्दा चाहिँ बडो राम्रो इन्भाइरोमेन्ट पाएँ त्यो त्यो टुल्केको हकमा चाहिँ त्यो हो मैले टलकजङ भर्सेस टुल्केको नाटक लेख्दा नि त्यो म खेल्छु भनेर लेखाएको थिएँ कि अनि र म रिहर्सल पनि गराएको थिएँ तर मेरो ठ्याक्क त्यो रिहर्सलको बेलामा मेरो यता बिबिसीमा नाम निस्किएर अनि म चाहिँ यता आउनु परेर मैले त्यो नाटक खेल्न पाएको थिइनँ कि अनि त्यसपछि पछि बिबिसीमा लामो समय काम गरेँ अनि स्क्रिप्ट लेखेँ फिल्मको अलिअलि पैसा पनि भयो है अब फिल्म बनाऊँ अनि तर त्यो क्यारेक्टर गर्ने थियो लोभसम्ममा त्यहाँदेखि मैले निश्चललाई स्पष्ट भने निश्चल म त यस्तो यस्तो हो यस्तो ड्रिम थियो मेरो भनेको तपाईँको त कामै हेरेको छैन मैले भने म त एउटै फिल्म त खेलाएको छु बल्ल नाटक खेलाएको छु नाटक देखाउन सक्दिनँ म भनेर अनि उनले बच्चालाई हेरेँ बच्चालाई हेरेपछि अलिसम्म कन्भिन्स भयो निश्चल अनि त्यसपछि अडिसन पनि गरेँ अनि अडिसन गरेपछि निश्चलले ओके भनेपछि अनि फाइनल्ली म चाहिँ टुल्केको रोल मैले गर्ने भएँ होइन अनि अब प्रड्युसर रविन्द्र राम रोजिनाहरू सबै त्यो चिजलाई सपोर्ट नै गरेँ त्यसपछि मैले खेले मेरो ड्रिम पनि पुरा भयो तर मैले सोच्थेँ कि बच्चालाई खेलेपछि मलाई फिल्मको अलिअलि रमाइलो लाग्यो नि मलाई म चाहिँ जिन्दगीमा अरू फिल्म त के गरिन्छ थाहा छैन अब कसले पो खेलाउँछ मलाई हिरो बनाएर होइन अनि त्यसो तर म चाहिँ त्यो टलकजङ भर्सेस टुल्केको त्यो मेन क्यारेक्टर भएर चाहिँ म खेल्छु आफै पैसा हालेर नि खेल्छु भन्ने चाहिँ म ड्रिम चाहिँ थियो त्यो त्यही ड्रिमले फेरि फिल्ममै ड्र्याग गरेर ल्यायो अहिले त धनपति आयो अनि तपाईँलाई अब सोद्धा चाहिँ मुभी इन्डस्ट्रीमा इटसेल्फ अब आइसक्नु भएको छ होइन तपाईँलाई के जस्तो लाग्छ होइन एक्टिङतिर या अब प्रड्युसरभन्दा अब अर्को कुनै स्टेप अरूकै अगाडि बढ्ने केही सोच्नु भएको छ कि कहिले सोच आएको थियो कि धेरै जस्तो स्टेपमा पनि आउनुहुन्छ होला तपाईँ हामी सेटमा त प्रायः भइ नै रहेको हुन्छ अनि खास प्रड्युसर बन्ने भन्ने सोच चाहिँ कहिले पनि थिएन त्यो चाहिँ खगेन्द्रको टुल्के बन्ने सपनाले चाहिँ प्रड्युसर बनाएको एक किसिमले भन्दाखेरि चाहिँ तपाईँलाई एक्टिङमा या मुभी खेल्नमा कुनै इन्ट्रेस्ट त्यस्तो कुनै इन्ट्रेस्ट छैन मलाई त कहिले पनि थिएन पनि अनि छैन भने त्यस्तो तर नाटक चाहिँ एउटा खेल्नु भएको छ भने त्यो टलकजङ भर्सेस टुल्के नाटक गर्दा एउटा रोल गर्नुभएको थियो मलाई इन्डियामा हामी फेस्टिभलमा जाँदा मलाई त्यो दृश्य याद छ अनि जुन दिन तपाईँहरूको बिहा भयो या जुन एउटा हामीले सुनेको छौँ होइन चिया कफी खाएर बिहा भएको कि के जुन छ त्यो चाहिँ अलिकति हाम्रो तपाईँले भन्नु रमाइलो खासमा यस्तो हामीले बिहे गर्ने भन्दा चाहिँ कहिले पनि हामी दुवैजनाले खासमा त्यो तडप भडप चाहिँ कहिले पनि मन नपर्ने कि अनि त्यो अगाडि आउनु पनि मन नलाग्ने हो अनि अझै पनि इनफ्याक्ट कतिजनाले त हामी हजुर एन्ड वाइफ भन्ने नै थाहा छैन हामीसँग हिँड्दा पनि त्यो हाम्रै साथीहरूलाई पनि थाहा हुँदैन अनि त्यो हुन्छ त्यति बेला बिहे गर्ने भन्ने कुरा भए पछाडि पनि जहिले पनि मेरो कुरा नि त्यसरी त्यो एकदम मण्डपमा बसेर त्यो रातो भएर त्यसरी बिहे नगरौँ है भन्ने खगेन्द्र पनि त्यो दाइजो लिएर अनि टिका लाएर सब त्यसरी चाहिँ नगरौँ है भन्ने दुवैजना उस्तै उस्तै भए पछाडि त्यसरी नगर्ने भन्ने भनेर अग्री भयो अनि परिवारलाई कन्भिन्स गराउनु थियो खगेन्द्र पनि एक्लो छोरा हुनुहुन्छ अनि मेरो घरमा पनि अब त्यसरी बिहे नगर्ने त्यसरी कहाँ हुन्छ भन्ने चाहिँ त्यो जहिले पनि भइरहन्थ्यो अनि सानोतिनो भए पनि मन्दिरमा गएर चाहिँ गरौँ न भन्ने चाहिँ हुन्थ्यो अनि हामीले कन्भिन्स गऱ्यौँ कन्भिन्स गरे पछाडि चाहिँ हामी दुईजना अनि हाम्रो केही साथीहरू हुनुहुन्थ्यो भाइ मेरो भाइ त्यस पछाडि हाम्रो साथी रविन्द्र राम आशिष अनि सिरिस हाम्रो सिरिस हुनुहुन्थ्यो भवसागर हामी यति साथीहरू चाहिँ रमाइलो त्यो रमाइलो के छ भने हामी दुईजना त यसरी नै गएको थियौँ बिहे गर्न होइन हाम्रो साथी अब त्यहाँ मन्दिरमा भेट्ने भन्ने भयो होइन उनीहरू त आफ्नो घरबाट आयो नि त उनीहरू त पुरा कोट ढाका टुपी लगाएर आउँदा हामीलाई देख्दा छक्क परिरहेको के हो बिहे हो कि अनि
अनि हामी त मन्दिरमा गयौँ, दर्शन गऱ्यौँ, अनि त्यस पछाडि हाम्रो रिङ एक एकवटा ल्याएको थियौँ हामीले, ल आजदेखि बुढाबुढी भइहाल्यो भनेर नमस्कार भनेर 3 मिनटमा सिद्धियो नि त है। म त 3-4 घन्टा लाग्छ भनेर कोट चोट लाएर आएको भनेर साथीहरू चाहिँ, अनि हामी आएर यता कफी र बोरितो खाइयो नयाँ रेस्टुरेन्टमा, बहुत टाइम लगाएर कुरेर नयाँ रेस्टुरेन्ट रहेछ, त्यो अब किचनको सिस्टम मिलिसकेको हुँदैन, अनि बोरितो खाएर कफी खाएर आयौँ घरमा गयौँ, त्यसपछि सिद्धि चलिरहेछ। नर्मली चाहिँ तपाईँलाई आफै पनि होइन, तपाईँले मुभी हेर्नु भएपछि पनि तपाईँ अलिकति इमोसनल हुनुभएको थियो अरे होइन, मुभी हेर्नुभएपछि चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, तपाईँहरूले आफै मुभी हेर्नुभएपछि चाहिँ कस्तो, र तपाईँहरूले चाहिँ आफूले त्यो मुभीलाई चाहिँ कति जतिको रेटिङ आफूले नै गर्नुहुन्छ जस्तो लाग्छ? मैले मेरो हकको कुरा गरिहाल्छु, अब हो म चाहिँ अलि थोरै इमोसनल पनि छु म सोनालाई होइन, तर मलाई चाहिँ त्यो मुभीको दुई ठाउँमा चाहिँ मलाई असाध्य नराम्रो टच गरेको थियो, एउटा चाहिँ त्यो श्रीमतीले घरायसी काम त पाइहालिन्छ नि भन्दा एकदमै टच गर्छ मलाई, किनभने मैले आफ्नो लाइफसित पनि रिलेट गर्छु, भोलि म चाहिँ त्यो स्थितिमा पुगेँ भने म के गर्छु होला भनेर मैले जहिले पनि सोध्छु। मैले पनि काम गर्न सके त छोरी पढाउन सकिन्थ्यो है, के काम जाने सिया खोज्यो भने घरायसी काम पाइहाल्छ नि। धनपति मैले हेर्दाखेरि धेरैचोटि आँखा रसाएछ मेरो पनि होइन, र त्यही आँखा रसाएर हामीले लास्टसम्म खगेन्द्र मैले ल फिल्म त ठिक छ नि है, अब यतिको फिल्म त जस दर्शकलाई प्रदर्शन गर्नुहुन्छ, केही छ त अझै हामी, किनभने अझै केही छ भने सुट गरेर गर्नेमा नि थियौँ क्या हामी, त्यस्तो अल्छी गर्ने अथवा त्यस्तो केही होइन, हामी चाहिँ स्योर सर्ट त्यो फिल्मले हामीलाई छोएर नै ठिक छ यतिको फिल्म चाहिँ हुन्छ भन्ने हिसाबले हामीले पास गरेर चाहिँ ऊ गरेको, त्यसले गर्दा म त त्यो मलाई पनि 2-3 ठाउँमा टच हुन्छ होइन, टच भइहाल्छ, अब आफू व्यवहारिक छु होइन, त्यसले गर्दा अब हजुरहरूलाई चाहिँ मेरो केसमा चाहिँ कस्तो छ भन्दा त्यति धेरै इमोसनल हुँदिनँ म, किनभने हामी दुईजना जाँदा हामीहरू दुईजना फिल्म हेर्न जाँदा पनि खगेन्द्र अलिक बढी इमोसनल हुनुहुन्छ, म अलिकति कम नै हुन्छु, तर यो फिल्म हेर्दाखेरि चाहिँ मलाई एउटा ठाउँमा चाहिँ अलिकति त्यो मनमा कस्तो चुसुक्को हुन्छ कि, धनपतिलाई जब जगल्टे ग्याङले कुट्छ अनि एकदम आउँछ नि रेस्टुरेन्टमा आउँछ नि, हेल्पलेस हुन्छ नि, त्यो बोल्न सक्दैन त्यति बेला चाहिँ त्यो एकदमै ऊ हेल्पलेस भयो जस्तो फिल हुन्छ कि, उसको त्यो छ नि उसको त्यो एक किसिमको जुन ब्याकग्राउन्डबाट आएको छ जसरी उसले बिहेभ गर्छ होइन, तर बाहिर चाहिँ हेल्पलेस उसले गर्न सक्दा सक्दै पनि केही गर्न नसके जस्तो हुन्छ नि, त्यति बेला चाहिँ मलाई एकदम त्यो म अलिकति इमोसनल हुन्छु। तपाईँलाई चाहिँ तपाईँको हस्बेन्ड भएको भएर हो कि क्यारेक्टर होइन, क्यारेक्टर भएर धनपति म पनि अलिक इमोसनल नै छु, म कतिचोटि बाटोमा हिँड्दाखेरि पनि अब मान्छेहरूको दुःख देखेर आँखा भरि आँसु आउँछ क्या, अनि त्यो देखिन्छ भनेर यतापट्टि कि चस्मा लगाइरहेको हुन्छ कि त्यो लाज लाग्छ क्या कहिले काहीँ, तर त्यो कस्तो भावना आइरहेको हुन्छ क्या वात त मलाई चाहिँ, अब ओभरअल त्यो फिल्म हेर्दाखेरि चाहिँ एउटा त्यो व्यक्तिको स्ट्रगल हेर्दाखेरि चाहिँ मलाई एकदम टच हुन्छ क्या, हरेक ठाउँमा जुन हुन्छ नि कति दबाएर राख्नु परिरहेछ क्या त्यो भित्रको चिज, आफ्नो स्टाटस के थियो र अनि उसले के देखाउनु परिरहेछ, कसरी बिहेभ गर्नुपर्छ, त्यो भित्रपट्टि त्यो मेन्टल प्रेसर जुन छ त्यो व्यक्तिलाई होइन, त्यो हेर्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो महसुस हुन्छ र त्यो हरेक ठाउँमा छ क्या, जस इन्टायरली मुभीभरि नै एकदम मलाई चाहिँ इमोसनल फिल हुन्छ। मैले मुभी हेरेँ होइन, अनि मलाई पर्सनली चाहिँ सबभन्दा मन परेको सिन चाहिँ जुन तपाईँले साइकल होइन चलाउनुहुन्छ त्यो बेलामा तपाईँको जुन एउटा बडीको पनि मलाई पनि एकदम त्यो चाहिँ मलाई एकदम मन परेको थियो, तपाईँहरूलाई चाहिँ कुन सिन चाहिँ एकदमै मन परेको छ मुभीमा चाहिँ? अब यस्तो छ, मन त अब आफ्नो मुभी आफूले सिर्जना गरेको कुरा सबै कुरा मनपर्ने एकदम बेस्ट सिन चाहिँ कुन छ मलाई सबभन्दा त्यही मध्ये उत्कृष्ट लाग्ने चाहिँ धनपति गाउँबाट फर्किसकेपछि जुन एउटा भावुक भएर हस्बेन्ड वाइफको कुरा हुन्छ अनि पारी चाहिँ चाहिँ त्यो काठमाडौँको झलल्ल बढिया सहरमा चाहिँ एक कट्ठा जमिन किन्ने कुरा त्यो मलाई साह्रै मन पर्छ। मलाई चाहिँ त्यो जस्तै त्यो के अरे यति मेहनत गरेर पैसा कमाउँदा पनि छोरीलाई राम्रो स्कुलमा पढाउन सकिएन भने त्यो हस्बेन्ड वाइफको राति सुत्ने बेलामा जुन कन्भर्सेसन छ त्यसले चाहिँ बढी मलाई प्रभाव पार्छ। हाड छाला घुटेर रात दिन काम गर्दा पनि
छोरीलाई राम्रो स्कुलमा पढाउन सकिन। साला जिन्दगी। मलाई त धनपतिको जुन छोरीसँगको छ नि अनि अझ गीतमा जुन मोन्टाजहरू युज गरिरहेको छ नि, छोरीले माग्छ उसले दिन सक्दैन, त्यसपछि उसले छोरीसँग जसरी त्यो छोरीसँग उसको एट्याचमेन्ट उसलाई त्यो पुरा गर्नलाई आफूले जुन मेहनत गर्छ नि त्यो उसले चाहिँ एकदम धेरै टच गर्छ क्या मलाई उसको त्यो रिलेसन चाहिँ छोरीसँगको। त्यो चाहिँ ठ्याक्क मेरो आन्टीहरूको झगडा देखाएको थिएँ कि मैले घरमा ठ्याक्क त्यसरी थचक्क बसेको पनि याद छ कि मलाई ठ्याक्क बच्चालाई युज गरेको त्यो घरमा देखेकै सिन हो कि अन्त क्या मजाले रिलेट हुन्छ त्यो अनि त्यस परिवारको सबै रमाइलो छ कि सिनहरू रसपरी सेयर गरेकोदेखि लिएर बच्चाहरूसँग कन्भर्सेसन। हजुर हजुर मैले चाहिँ आफै नै अब हलमा हेर्दाखेरि होइन अलिकता चाहिँ अब जब त्यो सिन हुन्छ जब धनपतिले चाहिँ केटीलाई होइन त्यो साइकलले लाग्छ र केटी छुच्ची हुन्छ त्यो बेलामा चाहिँ म आफै नै बसिरहेको बेलामा चाहिँ मेरो साथीले चाहिँ होइन केटीहरू यस्तो छुच्ची हुन्छ भनेर भन्छ होइन जब चाहिँ फेरि रसबरीको सिन हुन्छ अनि त्यो पनि तोडेर दिँदै चाहिँ हेर केटाहरूले चाहिँ यस्तो माया गर्छ भनेर भन्छ त्यो बेलामा चाहिँ त्यस्तो डिफ्रेन्सेसहरू केटीको र केटाको त्यसरी जुन एउटा राम्रो वेमा देखाइएको छ होइन त्यो चाहिँ एकदमै म आफैलाई पनि एकदम राम्रो लागेको छ होइन। अब अन्त्यमा चाहिँ तपाईँहरूले जानु अगाडि चाहिँ अडियन्सहरूलाई केही भन्न चाहनुहुन्छ? हामीले एउटा चाहिँ आफ्नै कथा भन्ने प्रयास गरेका हौँ र चलचित्र जुन हिसाबले सबै बनिरहेछन् सबै किसिमका चलचित्र त्यो चलचित्रहरूमा एउटा चाहिँ हामीले चाहिँ एउटा छुट्टै प्रयास गरेको हो। अन्त सबै किसिमको चलचित्रहरूको आवश्यकता हुन्छ, सधैँ एउटै किसिमको त्यो यथार्थपरक चलचित्र हेर्दा पनि मान्छे मनपर्न सक्छ, तैपनि हामीले चाहिँ अलिकति यथार्थको नजिक रहेर चाहिँ देखाउने प्रयास गरेका हौँ र अब यदि यथार्थपरक चलचित्र हेर्न मन छ एकदमै यथार्थसँग नजिक भएर जुन कुरा चाहिँ रियल लाग्छ पर्दामा हेर्दा त धेरै दर्शकहरूको फेरि फिडब्याक पनि त्यो छ कि यो त मेरो कथा हो अथवा 60% मेरो हो 10% मेरो मिल्यो धन्यवाद त्यो जुन किसिमको छ कोही न कोहीको त मिल्छ नै त्यो मिल्छ नै त्यो होइन त्यसले गर्दाखेरि यदि त्यो फिल्म हेरेर चाहिँ त्यो फिल्मसँग सम्बन्ध गाँच्न चाहनुहुन्छ भने चाहिँ त्यो धनपति हेर्दाखेरि पक्कै निराशन हुन्न त्यो चाहिँ पछिसम्मको लागि चाहिँ एउटा सम्झन योग्य मलाई चाहिँ के लाग्छ भने जस्तो दिपेन्द्रजीले भनेको कुरा ठ्याक्कै त्यही प्लस के अरे मलाई के लाग्छ अहिले जस्तरी रिभ्यूहरू अलिकति एक खालको आएको छ र फिल्म हेरेर हलबाट निस्किने दर्शकको प्रतिक्रिया अर्को खालको छ। म पनि किनभने यस्तो रिभ्यू होला भनौँ मान्छेहरूको प्रतिक्रिया यस्तो होला भने मैले यस्तो अल्टर अडियन्सको एकातिर अलिकति फिल्म समीक्षकहरूको एकातिर होला भन्ने मलाई लागेको थियो तर यो एकदम उल्टा हो। सायद म चाहिँ के भन्छु अहिले जसरी दर्शकले कतिले धेरैले हेर्नुभएको थियो राम्रै चल्यो नचलेको होइन शनिबार हाउसफुल अहिले पनि एकदमै राम्रोसँग गइरहेको छ फिल्म हामी खुसी छौँ त्यस्तो अहिले जसले चाहिँ सँगै ठिकै छ भनेर फिल्म हलमा गएर हेर्नुहुन्न म अहिले सिधै भन्छु 5 वर्षपछि तपाईँले धनपतिको प्रसङ्ग चल्दा मैले यो फिल्म हलमा गएर नहेरेर चाहिँ म पछुताएँ भनेर चाहिँ धेरै मान्छेले भन्नुहुन्छ यो चाहिँ म कुरा यो कुरा चाहिँ ग्यारेन्टी गर्छु। फिल्म हेर्न जाँदै हुनुहुन्छ तपाईँहरू भने धनपति हेर्न जाँदैछु भनेर जानुहोस् कुनै आग्रह पूर्वाग्रह नराखिकन तर धनपति हेर्न जाँदैछु अनि इन्जोय गर्छु भनेर जानु भने तपाईँहरूलाई त्यो तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यतै मिची मिची हाँसे हाँसे गर्नु मन छ भने अब धनपति पक्कै पनि सायद त्यो फिल्म होइन होला होइन त्यो खालको जनराको फिल्महरू पनि छ र भोलिको दिनमा मेकर्सहरूले बनाउनु पनि होला र यो चाहिँ त्यो अलि एउटा अलि फरक फरक खालको कथा विषयवस्तु हो हाम्रो जीवनसँग अलिकति नजिकको जहाँ चाहिँ बसेर आनन्दले आफ्नो जीवनका कथाहरू हेर्ने खालको मौका पाइन्छ त्यस्तो खालको फिल्महरू हेर्न रुचाउनुहुन्छ भने चाहिँ जानुभयो भने चाहिँ त्यहाँदेखि मलाई पनि विश्वास नगर्नु भन्छ कि हुन्छ नि आफै गएर नै एकचोटि हेरेर अनुभव त्यसरी गर्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ। हस् आइदिनु भएकोमा तपाईँहरूको बिजी सेड्युलबाट टाइम निकालेर आइदिनु भएकोमा चाहिँ थ्याङ्क यू भेरी मच उहाँहरू हुनुहुन्थ्यो चलचित्र धनपतिका सम्पूर्ण टिम। चलचित्र धनपति लास्ट फ्राइडे नै 7 जुलाईमा हजुरको नजिकको सिनेमा हलमा लागिसकेको छ।
हेर्नु भइसकेको छ भने चाहिँ तल कमेन्ट गरिदिनु होला तपाईँलाई चलचित्र कस्तो लाग्यो, हेर्नु भएको छैन भने चाहिँ अवश्य पनि हलमा गएर हेर्नु होला।